नमस्कार दर्शकबिन्द, सगरमाथा टेलिभिजन को एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। दिपेन्द्र बहादुर छेत्री, उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थात् अर्थशास्त्रका अर्थशास्त्री भन्छु म। समग्रमा आज म उहाँसँग अर्थ र राजनीतिलाई जोडेर विविध पछिल्ला अनेकौँ जनजिज्ञासाहरू छन् त्यसलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। राजनीति त्यस्तो बेलामा सफल हुन्छ, अर्थात् जो एक्टर पोलिटिकल एक्टरहरू हुन्छ त्यस्तो बेलामा सफल हुन्छन् जब देशको उन्नति हुन्छ, जनताको जीवन स्तरमा उत्थान हुन्छ, प्रगति हुन्छ। तर पछिल्लो समयमा मानिसहरू बडा निराशा यो यसकारण भन्दैछन् कि नेतृत्वले अर्थ र राजनीतिलाई आर्थिक सबलीकरण गर्ने र राजनीतिलाई एउटा काहीँ न काहीँ त सम्बोधन गर्ने ढङ्गले जान सकेन। तपाईँ एउटा अनुभवी व्यक्ति, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पनि हुनुभयो, एज अ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुभयो, यो अर्थ र राजनीतिलाई सँगै लिएर हिँड्ने हाम्रो नेतृत्व पङ्क्तिको त्यो क्षमताको अभाव हो कि अथवा हाम्रो परिस्थिति नै यस्तो छ, दुर्भाग्य हाम्रो हामी जुन भूखण्डमा छौँ यही कारण, हाम्रो मुलुकको त्यो क्षेत्रीय कारण नै हामी समस्यामा, के कारण हो बताइदिनुहोस् त। मानिसमा पलायनको क्रम पनि बढोत्तरीमा छ भनिन्छ, 40 लाख भन्दा बढी युवा युवती विदेशमा छन्, अनि हाम्रो आर्थिक अवनति भन्छ नि, अझै पनि नयाँ पुस्ता फेरि विदेशै जान चाहन्छन्, ब्रेन ड्रेनको अवस्था छ, ज्यान भएका गल्फ कन्ट्रीतिर जाने, अलि ब्रेनी मानिसहरू पश्चिमा देशहरूतिर जाने, अनि बाँकी रहेका राजनीति गर्ने मानिसउपर मानिसको नकारात्मक दृष्टिकोण टिप्पणीहरू छ, यी सबै लुटी खान आएका भन्ने यस्तो दृष्टिकोण राख्छ। प्रशासकहरू उप पनि मानिसको सकारात्मक धारणा छैन। यो समग्र स्थितिले विद्रोहको पूर्व अवस्थाहरू सिर्जना गर्दैछ, त्यसै कारण जातीय क्षेत्रीय अनि असन्तुष्टिहरू मुखरित हुँदैछ। यो काहीँ न काहीँ गएर चाहिँ बडा डरलाग्दो ढङ्गले ओभरग्राउन्ड हुन्छ, हेर्दै जानु होला भन्ने कतिपय अर्थशास्त्र राजनीतिका बारेमा आफूलाई स्वनाम धने त्यो पण्डित बताउनु त्यस्तो बताउँछन् कि, तपाईँको बुझाइ सुनाउन। सबभन्दा पहिला त यो देशको राजनैतिक र अर्थ नीति व्यवहार पनि भनौँ न कसरी गइराखिएको छ र त्यसको प्रभावहरू के हो भन्ने विषयमा तपाईँले प्रकाश पार्नुभएको छ, त्यो धेरै हदसम्म सत्य हो। तर राज्यको उत्पत्ति भइसकेपछि मैले एउटा कुरा प्रयोग गर्नुभएको छ, विकसित भइसकेपछि आर्थिक उन्नति भएका देशहरूमा राजनीतिक नेतृत्व तरो भइदियो भनेदेखि त्यसले राम्रो काम गर्छ भन्ने एकातिर छ भने हो, हाम्रो सौभाग्य त्यो भएन। जहिले पनि गरिबीमा रह्यौँ, पिछडापनमा रहिया छ, होइन, अनि भौतिक पूर्वाधारहरूको चाहिँ राम्रो विकास नभएको परिस्थिति छ। त्यसो भएको हुनाले अब राजनीतिक परिवर्तन भयो भनेदेखि यी सबै दुःख खेपेका नेताहरूले बुझ्नेछन्, बुझिसिद्ध्याएपछि आगामी दिनमा मुलुकलाई कतापट्टि डोरायो भनेदेखि नेपाली जनताहरूको इच्छा पुरा हुन सक्छ भन्ने लालसा देखाएर वास्तवमा परिवर्तन भएको चाहिँ हो, होइन। जनताले त्यो अपेक्षा गरेका थिए, अब यो नयाँ खाले नेतृत्व आयो, यिनीहरू आएपछि आर्थिक सम्बोधन पनि हुन्छ, जीवन स्तर पनि उठ्छ, अनि फ्रिडम त छँदैछ भन्ने उहाँहरूले भनेको पनि त्यही हो नि। हामी आयो भनेदेखि कसैले सिङ्गापुर बनाउँछौँ भने, होइन, कसैले स्विट्जरल्यान्ड बनाउँछु भने, त्यो त जनताहरूलाई देखाइदिएको कुरो हो नि। त्यस कारणले उहाँहरूलाई विश्वास गऱ्यो भनेदेखि केही हुन्छ भन्ने हिसाब किताबले 2-4 चुनावहरू हामीले भोग्यौँ। तर हामीले डकुमेन्ट यस्तो बनाएको छौँ, संविधान भनौँ है, त्यो संविधानले धेरैभन्दा धेरैलाई समेट्नुपर्ने भन्ने भएको हुनाले, र कुनै पनि एउटा मात्रै दुईवटा मात्रै राजनीतिक दलहरूले नेपाली जनताहरूको विश्वास जित्न सक्ने परिस्थिति नभएको हुनाले जहिले पनि बहुमतीय सरकारको कल्पना चाहिँ गर्न छोडिया छ। संविधानले भन्छ मिलिजुली त्यस्तो परिस्थिति आयो भनेदेखि सकभर समावेशी सरकार बनाउनुहोस्, 7 दिनसम्मलाई बनाउन सक्नु भएन छ भनेदेखि, अनि मेजोरिटीमा जसले चाहिँ त्यहाँ देखाउन सक्छ आफ्नो वर्चस्व उहाँले चाहिँ सरकार बनाउने हो भन्ने त छ। अब यसो हेर्दाखेरि कस्तो देखियो भने बाघ र बाख्रोले एउटै पोखरीमा बसेर पानी खाने परिस्थिति छ, र त्यसलाई चलन चल्तीको भाषामा अहिले राजनीति भाषामा के भन्नु लाग्यो भने विपक्षीहरूको भाषा हो यो, हुन त है, टाउकाको मूल्य 40 लाख तोकेका मान्छेहरू र
जसको टाउको लिएर आइज 40 लाख लैजा भनेर भनिएको छ झोलामा, ती व्यक्तिहरूले संयुक्त रूपले सरकार चलाएका छन्, यस्तो पनि सरकार हुन्छ भनियो नि। यसो भनिराख्दाखेरि झिनो आशा प्रमुख प्रतिपक्षलाई के रहेछ भने फेरि पनि सरकारमा नेतृत्व गर्ने अवसर छ है भन्ने रहेछ क्यारे। अनि अहिले त्यस गठबन्धनमा रहेकाले आलो पालो गर्ने भन्ने जुन सरकारको कुरो थियो, अब जसलाई पालो पर्यो चिट्ठा निकाल्ने बेला उहाँलाई पर्या रहेछ होइन, आएपछि ल मेरो नेतृत्वमा सरकार गठन गर्ने भएको हुनाले सल्लाह गर्न आउनुहोस् भनेपछि पहिल्यै बन्दुक प्रकार दचकाइदिइसिदिएपछि कुन चाहिँ पोलिटिकल पार्टी त्यहाँ बस्ने भन्ने भएपछि प्रमुख प्रतिपक्ष त्यहाँ नबसेको अवस्था पनि हो। र विगतमा पनि एउटा थियोरिटिकल भनौँ न सैद्धान्तिक रूपले उहाँहरूले के भन्नुभएको थियो भने प्रमुख प्रतिपक्षले होइन नेपाली काङ्ग्रेसले पहिलो र दोस्रो दल नै सरकारमा गएपछि त अपोजिसन डर हुँदैन, त्यसो भएपछि राजनीति राम्रो हुँदैन, देख्दाखेरि त राम्रो कुरा गर्नुभयो। तर कतिपय इस्युमा तपाईँले यसो हेर्नुभयो भने एउटाले चाहिँ लौ न देश घातै गर्यो भनेर हल्ला गरिराखेका बेलामा प्रमुख प्रतिपक्ष पनि चुपचाप बसिराखेको अवस्था छ। म तपाईँलाई उदाहरण दिन्छु, हालै मात्रै यो बुढी गण्डकी आयोजना चिनको एउटा गेजुआ भन्ने कम्पनीलाई दियो, सरकारले दियो, धेरै तामझाम नगरिकन राजीनामा गरिसकेका सरकारबाट हटिसकेको सरकारले, काम चलाउ सरकारले, अनि मन्त्रालयबाट चाहिँ विधावादी भएर हिँड्नुभएको ऊर्जा मन्त्रीले त्यो कम्पनीलाई दिने घोषणा गर्नुभयो भन्यो है। साँच्चै नै नराम्रो काम हो भनेदेखि प्रतिपक्षले त धुवा उठाउनु पर्ने हो नि त, आगो बाल्नु पर्ने हो। उहाँहरू पनि चुपचाप यस्तो हुँदै गर्छ भन्नुभयो, पिठ्यु फर्काएर अर्कैतिर जानुभयो। यसले के भन्दो रहेछ भने स्वार्थ मिलेको ठाउँमा प्रतिपक्ष र सत्तापक्ष भन्ने कुरो फरक पाउन चाहिँ गाह्रो रहेछ होइन। यस किसिमले चल्नु चाहिँ मुलुकको निमित्त दीर्घकालीन उसको लागि पनि राम्रो हुन पर्थ्यो, तर दुःखको कुरो के भयो भने केही स्वरमा मात्रै त्यस्तो भइदिने, तर त्यसो नगरिदिए हुन्थ्यो भने जनताहरूले त्यो अपेक्षा गरेका ठाउँहरूमा नि जस्तो राजनीतिक अस्थिरता सिर्जना गर्ने कुरो हुन्छ नि, त्यस्तोमा चाहिँ त अलिकति विश्वास लिएर आपसमा चाहिँ मुलुकको र जनताको हितको निमित्त अगाडि बढिदिए हुन्थ्यो नि भन्ने कुरामा चाहिँ कोही पुल्ठो बालेर दौडिने है, कोही चाहिँ अब के भन्नुहोस् न विरोधका सबै किसिमका उहरू चाहिँ गरेर हिँड्ने। अर्थात् लाभका लागि चाहिँ पक्ष र प्रतिपक्ष, सत्तापक्ष र प्रतिपक्ष मिल्छन्, अनि काहीँ न काहीँ फेरि राजनीतिक लाभ यसरी हुँदैन भन्ने दृष्टिकोण राख्यो भने चाहिँ अनि विभाजित हुन्छन्। अब यो एउटा बताइदिन्छ, यहाँले बडा गम्भीर विषयकै उठान गर्नुभयो भने यो संविधानले राजनीतिक पक्षलाई सम्बोधन गर्ने नाममा मात्रै सबै गतिविधि अर्थात् त्यस्तो ढङ्गले लेखिएको छ, त यसले चाहिँ अर्को समस्या सिर्जना गर्छ, किनभने मानिसको जीवन स्तर पनि नउठ्ने भयो अथवा त्यो स्थिर खालको स्थायी खालको सरकार पनि नबन्ने भयो, अनि खालि मिलिजुली टालटुल हुन्छ नि, टालटुले पाराले चल्ने भयो, यसले त देशलाई त अप्ठ्यारो पार्ने भयो, अर्थात् जनताको जीवन स्तर पनि नउठ्ने भयो, सधैँ समस्यै समस्या उत्पन्न भइरहने भयो। अब के गर्ने बताउनुहोस् त। तर राजनीतिक रूपले पनि परिलक्षित गरेको कुरो चाहिँ त ठिक थियो, कसरी भने व्यापक जनसमुदायको राजनीतिमा सहभागिता होस्। अहिले नि तपाईँले हेर्नुभयो भने प्रत्येक वडामा एउटा महिला साधारणतिरबाट र एउटा दलित महिला चाहिँ अनिवार्य रूपले प्रतिनिधित्व भएको हुनुपर्छ। कुनै कुनै ठाउँमा त कस्तो भएछ भने त्यस्तो किसिमको उम्मेदवार नै नभएको हुनाले अब शिला खोज्ने भन्छौँ नि हामीले, त्यसरी गरेर एउटा दलले अगाडि खडा गरिदियो भनेदेखि अर्काले पाउँदै नपाउने अवस्था नै आएको छ। र यही सिलसिलामा अस्ति एउटा उम्मेदवारको अभिव्यक्ति भेटाएको थिएँ मैले है, जिन्दगीमा मैले हाम्रा उहरूको चाहिँ के भनिन्छ एउटा टेक्निकल शब्दै छ त्यसमा है, उहाँहरूको पिँढीमा पनि बसेर मैले खाएकी थिइनँ, तर आज सँगै बसेर चिया खान पाउँदाखेरि म साह्रै खुसी भएकी छु। परिवर्तन भनेको साँच्चै नै परिवर्तन भएको रहेछ, त्यो निर्णय गर्ने ठाउँमा चाहिँ म पनि पुगेको रहेछु भन्नुभयो कि उहाँले नि। यो एकदम ठुलो एउटा उपलब्धि पनि हो, किन हो भने अँध्यारोमा कुना काप्चामा है पीडित र शोषित भएर बसिराखेको अवस्थामा अब समग्र आफ्ना वडावासीको अथवा गाउँ विकास समितिकै मान्छेहरूको हित हुने गरी मैले पनि निर्णय प्रक्रियामा भाग लिन पाउँछु भनेपछि यहाँभन्दा राम्रो सहभागिता र यहाँभन्दा राम्रो अवस्था त केही हो। तर त्यसो भन्दा भन्दै पनि केही नेता बुजुर्ग नेताहरूलाई के रहेछ भने अह यो चाहिँ कामै लागेन, हामीले चाहिँ अधिकार पाउने कुरा आएन, त्यसो भएको हुनाले
हामीले भन्नुभएको छ उहाँले नि आफ्ना जनताहरूको प्रतिनिधित्व गर्नुभएको छ भन्ने कुरामा मलाई शङ्का कसरी लागेको छ भन्नुहुन्छ भने केन्द्रमा भएको अधिकार जति अब स्थानीय निकायमा लैजाने हो तहमा भन्ने परिकल्पना गरेर संविधानले त्यस्तो गरेको छ र व्यवहारिक रूपले पनि त्यस्तै किसिमबाट लिएर जानको निम्ति प्रयास गरिराखेको बेलामा त्यो तब्काले के भन्छ भने केन्द्रको अधिकार त प्रदेशसम्म मात्रै ल्याउने हो सबै जे गर्नुपर्ने हो प्रदेशले गर्छ स्थानीय निकायमा आवश्यकता छैन अहिले भन्छ भनेपछि त लड भिड यसो त्यसो सबै गरे त के भने त्यो एउटा नेतृत्व गर्ने तब्काको लागि मात्रै रहेछ भन्ने कुरो देखियो नि जबसम्म यी सबै कुराहरू आधारभूत जनताहरू त्यहीँ भनौँ न तल रहेका जनताहरूसम्म हामीले बुझाउन सक्दैनौँ त्यति बेलासम्म हाम्रो संविधानमा पनि कमी कमजोरी रहेछ भनेर भ्रम दिन सक्ने अवस्थाहरू छन् यद्यपि सम्पूर्ण रूपमा चाहिँ यो कम्प्लिट छ अब यसमा चाहिँ संशोधन नै आवश्यकता छैन भन्ने कुरा होइन रहेका कमी कमजोरीहरूलाई एड्रेस गरेर जान सक्ने कुरा हुन्छ जे दिएको छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा हामीले लिएर गएका छौँ नि अब त्यसलाई त कस्तो हो भने तपाईँहरूले पाउनुभएको अधिकार यो हो त भनेर हामीले भन्यौँ तर त्यो कर्तव्यको विषयमा त्यहाँ त लेखिया छैन नि 28 धारामा अधिकारको कुरा गरिया छ लास्टमा गएर एउटामा मात्रै कर्तव्य भनिया छ संविधानमा नि त्यसो भएपछि त यसो त्यो पहाडको टुप्पामा गएपछि त यो सम्पूर्ण साम्राज्य मेरो हो भने जस्तो हुने पृथ्वीनारायण शाहले यो चन्द्रगिरी डाँडामा गएर यसो हेर्दाखेरि गन्ध भनौँ न बास्नादार गन्ध आएपछि यहाँ पनि शासन गर्न पाएदेखि कति राम्रो हुन्थ्यो भने जस्तै अहिले स्थानीय निकायमा आएका टप टपमा बसेका नेताहरूलाई स्रोत र साधन 18 करोड 20 करोड गएको छ त्यसको निर्णय गर्ने कसले मैले त्यसो भएको हुनाले ल अनुदानको कुरा रहेछ मैले मोटर किन्ने चाहिँ व्यवस्था गरेको छु यसो गर्नु पऱ्यो भन्ने कुराहरू आएको छ त्यो कर्तव्यप्रति हामीले बोध गराउन गएनौँ भने र त्यो पैसा के को लागि गएको हो भन्ने कुराको राम्रो बोध गरेर त्यसको सदुपयोगिताबाट प्रतिफल राम्रो ल्याउन सक्ने यो अकाउन्टेबल भन्छौँ नि उत्तरदायी किसिमको भावना उहाँहरूलाई दिन सकेनौँ र त्यही दिशामा अगाडि जान सक्ने कुराहरू ल्याउन सकेनौँ भनेदेखि यही नै फेरि गल्पासोको रूपमा रहन्छ अधिकार दुरुपयोग गर्ने भएपछि त कसले त्यसलाई नियन्त्रण गर्ने होइन कसरी त्यसलाई चाहिँ सम्हालेर जाने त्यो सम्हाल्नलाई नि फेरि अर्को एउटा राजनीतिक परिवर्तन आउन आवश्यकता पर्छ भन्छन् त्यस्तो नहोस् भन्ने चाहिँ मलाई मेरो पछिल्लो राजनीतिक परिवर्तन भन्छ नि आमूल परिवर्तन पनि भयो तर त्यो राजनीतिक परिवर्तनसँगै मुलुकको त्यो परनिर्भरता यहाँ राष्ट्र बैङ्कको गभर्नर पनि हुनुभयो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुभयो त्यो परनिर्भरता झन् बढेर गएको छ र हाम्रो राष्ट्रिय आय आर्जनका साधन स्रोतहरू त्यो खिएर गएको छ यसर्थ यो झन् झन् बिग्रदै गयो त्यस बेला राजनीति सफल हुन्छ जब मानिसको जीवनस्तर उक्सिन्छ मुलुकको हरेक क्षेत्रमा उद्योग धन्दा व्यापार व्यवसाय बढेर जान्छ तर हामी कहाँ ठिक उल्टो भएको छ खालि बाहिरबाट आएका चिज श्रमिकहरूले पठाएको पैसा अनि छिमेकी देशको प्रगति भएका त्यहाँका सामान बिक्ने यो क्षेत्र मात्रै भयो यो खतरनाक हो हुँदाहुँदा हामी आफ्नोपन गुमाउँदैछौँ यसो भन्छन् यसलाई कसरी सम्बोधन गर्ने हो र यो विषयसँग कतिको मेल खान्छ यो सान्दर्भिक हो कि होइन यो उठेको प्रश्न तपाईँले उठाउनु भएको प्रश्न एकदम साँचो हो र हामीले दैनिकीमा अनुभूति गरेका विषयहरू पनि हुन् जस्तो केही वर्ष अगाडि पञ्चायतकै बेलामा भनौँ सबै कुरा राम्रो गयो भन्ने होइन हामीले धान निर्यात गर्नको लागि धान निर्यात कम्पनीहरू खोलेका थियौँ तराईमा है अनि हाम्रा जङ्गलका उत्पादनहरू पनि त्यसरी जान्थ्यो त्यस कारणले हरियो वन नेपालको धन भन्ने पनि गरिन्थ्यो अब अहिले त हरियो वन गन्दै नगन भन्ने अवस्थामा गएको छ होइन त्यसो भएको हुनाले एकातिर त्यस्तो छ अनि यो आधुनिकताको कारणले र मान्छेको सहजै तरिकाले चाहिँ नक्कल गर्ने एउटा बानी हुन्छ नि यी सबै कारणले गर्दाखेरि के हो भने हाम्रो आनी बानी चाहिँ वास्तवमा बदलिँदै गएको हुनाले यसो हेर्नुभयो काठमाडौँ महानगरपालिकाका पदाधिकारीले प्रमुख र उपप्रमुखको लागि बिल बमोजिम मोबाइलको खर्च र वडा अध्यक्षहरूलाई 30,000 खरिद गरिदिने
पैंतीस लाख रुपया निकासा कर दिया पहले प्राथमिकता सौभाग्यवश वहाँ वड़ा चेयर दिने भाई हमें खारिज गये हाई तो अल रोकया छो भन्न कि कल्पना गर्नुस् त्यो सबै मोबाइलहरु हामीले चाहिँ नेपालमा उत्पादन गर्छौं गर्दैनौं हैन आवश्यकता हो अहिलेको लागि है उहाँहरु चाहिँ सम्पर्क गर्नु पर्छ यताउता हुनु पर्छ तर त्यो भन्दा काम चलाउन सक्ने अवस्था नै हुँदैन थियो होला र त्यतिको लिडरशिपमा जाने मान्छे छ आफ्नो पकेटमा एउटा त खल्तीमा पक्कै पनि हुँदो हो राज्यले नै दिनुपर्ने कारण के होला अनि त्यसकारणले कहिले कहिले चाहिँ मैले व्यङ्ग्य गरेर भन्ने गरेका छु क्या धेरै जसो युवा युवतीहरू नै वास्तव निर्वाचित भएर जानुभएको छ बुढेसकालै भए पनि कहिले कहिले मन पलाएछ भने एउटा प्याकेट चाहिँ कन्डम पनि लगाएर उपमा दिनु पाएदेखि अनुदान दिनु पाएदेखि कमसेकम परिवार नियोजनलाई मद्दत गर्थ्यो कि भनेर व्यङ्ग्य गर्ने गरेको छु मैले नि अब यो यतिको सार्वजनिक गर्ने विषय चाहिँ होइन होला तर पनि एक्सट्रिममा जाँदाखेरि यही कुरालाई नै उदाहरण लिएर उहाँले जानुभयो भने यही हच्किनुहुन्छ कि भन्ने मेरो आशय त्यो पनि हो अब रह्यो के भने हामीले काम गर्नुपर्छ भन्ने भावना हुन्छ नि कामप्रतिको हाम्रो सम्मान हराउँदै गएको छ तपाईँ नेता हुनुभयो भनेदेखि एउटा मान्छेले आएर तपाईँको छेउछाउको सरसफाइ गरिदिने र कुर्सी सुर्सी मिलाइदिने मौको पऱ्यो भनेदेखि कपडा सपडा पनि चट्ट तपाईँ ऐनामा अगाडि तेर्सिने है अनि त्यो सबै कुरा मिलाइदिए हुन्थ्यो अनि तपाईँको झोला ब्रिफकेस हुन्छ नि त्यति पनि बोक्न नसकिने मान्छेले त्यो ब्रिफकेस किनिदिनु तपाईँको गार्डलाई अथवा सेक्रेटरीले चाहिँ मोटरमा हालिदिनुपर्ने अनि उहाँ पुर्याइदिनुपर्ने त्यस्तो परम्परा बसिया छ है अब यो के कारण यस्तो ढङ्गले ट्रेन डेभलप भयो हँ त्यो विगतमा हामी असाध्यै मेहनती संस्कारी होइन हाम्रो पूर्वीय संस्कार त्यस्तो खालको पनि हो किन यो एकदम इसालित हुँदै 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 यसरी गएको यो मान्छे सुविधा भन्ने कुरो जसले स्रोत र साधनमा हात हाल्न पाउँछ नि उनीहरूमा निहित रहन्छ जब तपाईँसँग स्रोत र साधन छ अनि त्यसपछि तपाईँ आइआसी भन्ने जानुहुन्छ आराम गर्ने होइन अर्काले मलाई चाहिँ सेवा गरिदिउन् भन्ने यसो चाहने भएको हुनाले बिस्तारै बिस्तारै अब यो त बानी नै परे हुनाले नि कसैले त्यहाँ गरेर लखनऊको नवाफलाई चाहिँ अट्याक गरे रहेछ चारैतिरबाट उनी चाहिँ त्यही अल्म लिएर बसिया रहेछन् है किन हो यस्तो चारैतिरबाट शत्रुहरूले घेरा गर्दैन के गर्ने मेरो त्यो जुत्ता मिलाइदिने मान्छे नभएको हुनाले म यहाँ यस्तोमा परे हो भन्नुहुन्थ्यो अरे हाम्रो अवस्था पनि करिब करिब त्यस्तो हुँदै गइराखेको अवस्था छ त्यस कारणले अब यो ठाडै चाहिँ रिफ्लेक्सन भएको केमा छ भन्नुहुन्छ भनेदेखि उत्पादन क्षेत्र कृषि भन्नुहोस् उद्योग भन्नुहोस् सेवा क्षेत्रमा पनि कतिपय छ हामीले एकातिर काम नपाएको हुनाले 40 लाख युवाहरू बाहिर गए भन्छौँ तर उद्योग चलाउनेहरूले सेवा व्यवसाय चलाउनेहरूले कृषिकै पनि कुरा गर्नुभयो भनेदेखि त्यहाँ कामदारहरू भेटिँदैन मलाई अस्ति एकजनाले भन्थ्यो यहाँ दार्जिलिङमा एकजना भाइ हाम्रो क्षेत्रमा बस्थ्यो अलिअलि काम पनि गर्थ्यो ए त्यो भाइ त्यो जहाज आउँदैन नि यहाँ किन आउँछ सर दिनको 1000 रुपियाँ 3 छाक खाएर गाउँमै पाएको छ भने ऊ किन आउनुपर्छ यहाँ भनेपछि काम त वास्तवमा आवश्यकता त्यहाँ रहेछ नि त गाउँकाहरू सबै उल्टिएर मलेसिया र गल्फतिर गए जो बसिया छन् उनीहरूको लागि भ्याइ नभ्याइ छ भन्थे र ठ्याक्कै यो सेवा क्षेत्रमा पनि त्यस्तो छ होटलमा अनि उद्योग धन्दा उत्पादनमा पनि त्यस्तो छ कृषिमा त झन् बढ्दा छ भन्ने कुरो मैले भने है त्यसले गर्दाखेरि उत्पादन नहुने भयो कम हुने भयो होइन कम हुन साथै अब त यो त हामीले आँखैले देखाएको कुरा पनि हो प्रत्येक क्षेत्रमा तपाईँ जानुभयो भनेदेखि एकदम बैँडा खेतहरू अहिले घरमा परिणत भएको छन् रियल इस्टेटमा र पाखा रेखा जति जम्मै बाँझो छन् त्यो तपाईँले आफ्नोमा पनि अनुभव गर्नुभयो होला हामीले पनि त्यो अनुभूति गरिरहेछौँ अनि उत्पादन हुँदैन अनि त्यो उत्पादन नहुने भएपछि हाम्रो खाने बानी फेरि बढेर गयो रोजेर खानेमा गयौँ पहिला स्वास्थ्य राम्रो बनाउनुपर्छ यताउता गर्नुपर्छ भनेर मेहनत पनि गर्ने आँटो पिठो ढेँडो टापटुक खाएपछि तिग्रा तनक्क तन्केका मसल देखाएको मान्छे हुन्थ्यो अब अहिले त सुगर लाएर खतम छु भन्ने मान्छे भेटाइन्छ होइन त्यसो भएको हुनाले आनी बानी र उत्पादनको प्रकृति पनि बदलिया हुनाले हामी निर्भरतातिर अगाडि बढेका छौँ भन्ने कुरो तपाईँले भनेको साँचो हो र यसलाई नियन्त्रण गर्न चाहिँ सक्ने पनि परिस्थिति रहन्छ त्यति बेला जब तपाईँ ले इमान्दारितापूर्वक मैले मेरो आफ्नो लागि मात्रै काम गरेका छैन जनता र देशको लागि पनि गरेका छु भन्नुहुन्छ त्यति बेला पाइन्छ तपाईँ राष्ट्रिय योजना आयोगको पनि उपाध्यक्ष रहनुभयो है त त्यो यो राष्ट्रिय योजना आयोग भन्ने छ नि
यो चाहिँ के गर्छ त त्यहाँ चाहिँ ती मानिसहरु कुनै राजनीतिक दलका कार्यकर्ताहरुको त्यो भर्ती केन्द्र मात्रै हो कि अथवा तिनीहरु कुनै न कुनै ज्ञान भएका मानिस पनि छन् कि यसो योजना बनाउँछन् अनि सरकारसँग कोर्डिनेट गरेर त्यही भित्र प्रवेश गराउने यसरी जाने भन्ने दीर्घकालीन तत्कालीन योजना पनि छ कि त्यो इम्प्लिमेन्ट भएको त्यसले त्यत्रो काम गर्यो त्यो गौरव गर्ने कतिपय मानिस त योजना आयोग भन्ने को जरुरी त्यो खारेजै गर्दै पनि हुन्छ भन्ने यस्तो दृष्टिकोण पनि राख्दछन् भलै ती बायस होला म अर्थशास्त्रको विद्यार्थी त होइन तर उठाउने विषय उठाउन सकिने भयो त्यो के गर्छ त्यो कि सरकारसँग कोर्डिनेसन छैन कि यसको तुक नभएको हो यो र बजारमा के सुनिन्छ तपाई हामीले नि भन्छौँ भने नेपालमा ज्यादै अच्छा अच्छा योजनाहरू भन्छौँ एकदम मर्मस्पर्शी के गर्नु भयो तर त्यसको समस्या चाहिँ के हो भने कार्यान्वयनको पक्ष एकदम कमजोर छ भनिन्छ नि योजना त राम्रै बन्दो रहेछ होइन त्यो कार्यान्वयन गर्ने दिशामा गइसिदिएपछि के हुन्छ भने त्यहाँ धेरै कुराहरू रहन्छन् त्यो कार्यान्वयन गर्ने भयो भने प्रशासन यन्त्रले हो होइन प्रशासन यन्त्र एउटा मन्त्री बदलियो भने प्रजातन्त्र यो गणतन्त्र आएपछि दस वर्षमा बाह्रजना प्रधानमन्त्री भए भन्ने हल्ला थियो नि जब यसरी परिवर्तन हुन्छ त्यसपछि आफूले भनेको मान्ने सेक्रेटरीलाई ल्याएर राख्ने भएन भनेदेखि अलिअलि बस्ने पनि त्यस्तो कुराहरू आउँदो रहेछ है अहिले यसो हेर्नुहोस् सम्मान्य प्रधानमन्त्रीजी आउनुभएको दुई हप्ता जस्तो भयो के अरे सायद यो 14 गतिको चुनावलाई पर्खेर होला उहाँले परिवर्तन चाहिँ गर्नुभएको छैन तैपनि यथाकदा निर्वाचन आयोगकै सचिवजी सरह हुनुभयो अरे भन्ने हल्ला सुनिएको छ अन्त आचार संहिताको कुरा आउँछ जसले आचार संहिता पालन गर भनेर भन्छ त्यो ठाउँमा नलाग्ने रहेछ कि कसो मान्छेलाई अन्यल यसरी गइरहेको छ कि यस्ता अनिश्चितताले गर्दाखेरि कार्यान्वयन हुने कुराहरू नहुने होइन प्रशासन असाध्यै फितलो भयो हामी कहाँ यो चाहिँ आमूल सुधार जरुरी रहेछ त्यही व्यक्तिगत रूपले कसैले पनि जोखिम नमोल्ने भयो क्या जस्तो भनौँ न म ऐन कानुन र नैतिकतालाई चाहिँ कायम गर्छु भनेर सचिव कसिने हो भने उसले भोलि बिहान त्यो कुर्सीबाट अन्त जानुपर्ने भएपछि मेरो पो के गएको छ र भन्ने परिस्थिति रहने भएको हुनाले त्यस्तो भएको छ जस्तो लाग्छ है त्यस कारणले योजना बनाएका छन् राम्रो छ कार्यान्वयन पाटो भएन अब बजेट ल्याइया छ विकास निर्माण गर्ने भोलिको लागि चाहिँ केही रिटर्न दिने उसमा लगानी गर्ने त्यसैको खर्च चाहिँ जम्मा 30-32% भएको छैन अनि अर्कोतिर 2 खर्ब 60 अर्ब जस्तो रुपियाँ सरकारको ढुकुटीमा गएर बसिराखेका छ अनि हामी गरिब छौँ अनि हाम्रो निर्भरता बढ्यो विकास भएन भनेर गुनासो गरेर मात्रै भएन त्यसका सबै कमी कमजोरीहरू कहाँ नै छन् भने ल्याउनु पऱ्यो फेरि त्यसले खोजाले ल्याउँदाखेरि राजनीतिको अस्थायित्वसँग जोडिँदो रहेछ होइन त्यस कारणले राजनीतिको स्थायित्व ल्याउनको निमित्त सबैले भनौँ न नैतिकताको दायरामा रहेर कानुनलाई हामी पालन गर्छौँ भनेर जाने हो भनेदेखि हाम्रो जस्तो मुलुक हरलक्क उठेर एउटा डाँडामा पुगेर दुईवटा छिमेकीहरूलाई होइन यसले के गर्यो उसले के गर्यो त्यहाँ चाहिँ हामीले के गरिदिन सक्छौँ भने मतलब हामीले उत्पादन गरेर वस्तु चाहिँ त्यो ठाउँमा पठाउन सक्ने पनि अवस्था छ कि भनेर हेर्ने अवसर पनि आउन सक्छ तर त्यसको लागि राजनीतिक अनेस्टी इमान्दारिता भन्छौँ नि त्यो नितान्त आवश्यक छ र कुनै पनि निर्णय गर्नको लागि दाहिने बायाँ हेरेर गर्ने होइन वस्तुगत रूपले मुलुकको आवश्यकता के हो जनताको चाहना के हो त्यो पुरा गर्न सकिने सकिने चाहिँ सक्ने र नसक्ने स्रोत साधन हामीसँग छ कि छैन त्यसलाई ध्यानमा राखेर वार्षिक योजनाहरू बनाएर अगाडि जान सकिने हो भनेदेखि गाह्रो छैन आश गरौँ है कि त्यो कहीँ बडा अप्टिमिस्टिक एन्सर गर्नुभयो मलाई पनि ठिक खुसी नै लाग्यो तपाईँ राष्ट्र ब्याङ्कको पूर्व गभर्नर यो पछिल्लो समयमा नि ब्याङ्कहरू धमाधम मर्ज भइरहेछन् अनि यो कसरी प्रारम्भ किन त्यो त वारवार्ती ब्याङ्कहरू खुल्यो त्यो किन खुल्यो त्यस बेला पछिल्लो समयमा मर्ज भइरहेछ अनि यो ब्याङ्कले जुन ढङ्गले त्यो ब्याज निरन्तर जो बढाइरहेछ अनि देशको चाहिँ फेरि यो अवस्था छ आर्थिक पक्ष यति कमजोर हुँदै गइरहेको छ ब्याज बढाइरहेछ फेरि पुँजी चलायमान छैन पनि भनिन्छ यो अलिक कन्फ्युजन जस्तो देखियो यो के को कारण होला यो राजनीतिक परिवर्तन भएपछि हामीले एक कालखण्डमा उदारवादलाई बडा उदारतापूर्वक नै ल्यायौँ तपाईँसँग पैसा छ भन्ने हो भनेदेखि र मैले यस किसिमले ब्याङ्क सञ्चालन गर्छु भन्नुहुन्छ भने तपाईँलाई अनुमति दिनुपर्छ किन रोक्ने सिद्धान्त त्यस्तो थियो अब राँगोको मासु बेचेर रा, प्रशस्त पैसा कमाएको साथीभाइले पनि मसँग पैसा छ के गर्ने भनेपछि अर्थशास्त्रीहरूसँग गर्दाखेरि
पैसाले पैसा तान्छ भन्छ ब्याङ्क खोलाउन फाइनेन्स कम्पनी विकास ब्याङ्क वाणिज्य ब्याङ्कमा पनि लगानी गरेर हालौँ यताउता भनेपछि हो भन्यो होइन अब त्यसरी लगानी गरिसके त्यो त खालि एउटा उदाहरण मात्रै हो धेरै किसिमबाट कमाएको पैसा ठेक्कापट्टाबाट कमाएको पैसा स्मग्लिङ गरेर कमाएको पैसा चेलीबेटी बेचेर कमाएको पैसा पनि छ नि त होइन त्यो पैसा फेरि कस्तो लाटो हुँदो रहेछ भने कसरी कमाएको भन्ने हुँदो रहेछ है त्यही गलत धन्दाबाट कमाएको पैसा पनि पशुपतिनाथमा लहर चढायो भने टाउको हल्लाउँदैनन् नि पशुपतिनाथले स्वीकार गर्छन् भने जस्तै उहाँहरूले ब्याङ्क खोल्नुभयो अब त्यो अलिक बढ्दै गएपछि साहुजीलाई के लाग्यो भने यो त मेरो पसल हो नि त मैले भने जस्तो हुनु पऱ्यो नि मेरो नातिनीले चाहिँ म्यानेजर हुनु पऱ्यो होइन त्यहाँबाट त्यो ए मलाई अलिअलि पैसा ल्याऊ त म थाइल्यान्ड घुम्न जाँदैछु यो सबै प्रकृतिहरू देखिन थाले कि त्यहाँनिर है अब ब्याङ्क चलाउने तरिका त त्यो त होइन नभएपछि अब यसलाई नियन्त्रण कसरी गर्ने भन्ने भएपछि यो पुँजी फेरि हाम्रो छरछिमेकमा पनि यस्तो किसिमबाट चलेका ब्याङ्क वित्तीय संस्थाहरूको पुँजी चाहिँ अलिक डराइ राखेका हुँदो रहेछन् हामी मात्रै यो टुक्रे भनौँ न टुक्रे पुँजी लिएर चलाएको रहेछौँ त्यसो भएको हुनाले अब यसलाई मर्जको एउटा नीति लियो भनेदेखि पुँजी पनि त्यसको वृद्धि हुन्छ अहिले पनि एउटा हाइड्रोको लागि तपाईँले पाँचवटा छवटा ब्याङ्कहरू मिलेर पनि त्यसलाई लगानी गर्न सक्ने अवस्था छैन नि त कुरो त साँचो रहेछ त्यसो भएको हुनाले ब्याङ्कहरू त्यो अवस्थाका ब्याङ्क छन् मर्ज गरेर ल्याउनु पर्ने अवस्था त्यसरी आयो त्यो पछिल्लो चरणमा आएपछि तपाईँले एउटा कुरा उठाउनु भएको छ ब्याज बढाएको बढाइछन् अर्थतन्त्र चाहिँ खतम भएर भन्छ बगाइदेसम्म ब्याङ्कले चाहिँ 40-48-50% नाफा गर्यो यो क्वार्टरमा यो हाफ इयरलीमा भनेर आइरहेको छ के हो यो भन्नुभएको छ नि यो लिक्विडिटी तरलता भने चाहिँ अर्थतन्त्रमा पैसा कति रहन्छ भन्ने हुन्छ त्यो सरकारले पनि आकलन गर्छ केन्द्रीय ब्याङ्कले नि गर्छ त्यसलाई सहजीकरण गर्नको निमित्त एक वर्षमा कति खर्ब रुपियाँ चाहिँ सबैको पहुँचमा पुर्याउनु पर्छ भनेर ब्याङ्कले त्यो व्यवस्था गरेको हुन्छ राष्ट्र ब्याङ्कले सरकारसँगै सल्लाह गरेर ल्याइएको हुन्छ त्यो आंशिक रूपले ब्याङ्कहरूसँग नि हुन्छ जनताको खल्तीमा पनि हुन्छ अनि केन्द्रीय ब्याङ्कसँग नि हुन्छ होइन अब प्रशस्त मात्रामा पैसा रेमिटेन्सबाट आयो भनेपछि डलरमा यसमा आउँछ विदेशी मुद्रामा हामीले त्यसलाई नेपालीमा कन्भर्ट गरेर ल्याइदिने हो बजारमा आउने भयो प्रचुर मात्रामा आइसिदिएपछि तपाईँसँग नि पैसा छ मसँग छ भनेपछि धेरै भयो नि अनि के गर्न थाल्यो भनेदेखि महँगी बढ्ने भयो महँगी बढ्न साथै सबैको गुनासो त रहन्छ होइन अनि ब्याङ्क वित्तीय संस्थाहरूले पनि राम्रोसँग काम गरेका छन् भन्ने अवस्था आयो जब यो परिस्थितिले राम्रो ध्यान गर्दैन भन्ने भएपछि केन्द्रीय ब्याङ्कले आफ्ना उपकरणहरू मार्फतबाट नि के गर्छ भने ब्याज अलिकति बढाइदियो भने तपाईँसँग 1,00,000 रुपियाँ रहेछ भने हत्तेरी मैले राखेँ भने दिनमा 100 रुपियाँ त आउँछ नि भनेर लहर राख्नुहुन्छ होइन अब मान्छेको हातमा पैसा नहुन साथै अनि उसले चाहिँ कर्जा खोज्नु पर्ने भयो लगानी गर्नलाई कहीँ जानलाई के गर्नलाई पनि ब्याङ्कमा जानुहुन्छ होइन तर अब यो तरलताको अवस्था अलिकति गडबड भएको परिस्थिति छ भने तरलता राम्रो भएको बेलामा घर जग्गामा पनि लगानी गरे मोटर खरिद गर्नमा पनि लगाए होइन सेयरमा पनि लगानी गर्ने गयो धेरैजसो पैसा त्यता गएको रहेछ तर त्यसले प्रत्यक्ष रूपले रोजगारी वृद्धि गर्ने उत्पादन वृद्धि गर्ने काम त गर्दैन थियो अप्रत्यक्ष रूपले पछि गएर गर्ला व्यक्तिगत रूपले कसैले नाफा पाउला त्यो आफ्नो ठाउँमा छ भएन भन्ने भएपछि केन्द्रीय ब्याङ्कले अब यसलाई चाहिँ उत्पादन क्षेत्रतिर लैजानको निमित्त केही गर्नु पऱ्यो भनेर नियन्त्रण गर्ने सिलसिलामा अब जब आयो आइसिदिएपछि त ब्याङ्क वित्तीय संस्थाहरूसँग पनि पैसा कम हुने भयो कम हुन साथै त्यो ब्याज बढाइदिएपछि डिपोजिटरले ल्याउँछन् भन्ने भयो निक्षेपकर्ताहरूको लागि दिँदाखेरि जति कन्जर्भेटिभ हुन्छन् नि कुम ठोकेर बस्छन् ब्याङ्कहरूले उनीहरूले आफूले लगानी गरेको रकममा त के भयो भने तपाईँले 1 करोड रुपियाँ लिनुभएको छ भने चट्टै यहाँ बसेर ल है भण्डारीजी तपाईँले लिएको कर्जामा हामीले 0.5% वृद्धि गऱ्यौँ त्यसको लागि तपाईँ चाहिँ तयार भइराख्नुहोस् है अनि 7 दिनपछि 0.1% गऱ्यौँ किन भन्छ भनेदेखि हिजो सहिलो अवस्थामा उनीहरूले जति आम्दानी गरिरहेको थिए त्यो आम्दानी घट्यो भने त्यो ब्याङ्कको सिइओको त्यो ब्याङ्कका कर्मचारीहरूको सुख र सुविधाहरू पनि घट्छ व्यवस्थापनले त तैँले कामै गर्न सकिन्छ के गर्ने भनेपछि अनि ब्याज बढाएर भए पनि त्यो आम्दानीको तहलाई चाहिँ कायम राख्न नि यसो गरिरहेछन् त्यसले उद्यमी र व्यवसायीहरूलाई चाहिँ सुके बेगार लाउने अवस्था आइरहेछ एउटा नबिग्रेसम्म अर्को सप्रिँदो रहन्छ नि त खसी
मोटाएर राखेर दुनियाँभर गरिसिद्याएपछि अनि साथीलाई डाकेर भोज त्यति बेला मात्र खुवाउन सक्नुहुन्छ जुन बेला तपाईँले त्यो खसीलाई माया गरेर छोड्नुहुन्छ, त्यस्तो हो मित्र। त राष्ट्र ब्याङ्कको मोनिटरिङ हुन्छ नि, राष्ट्र ब्याङ्कले जुन नीति अवलम्बन गर्छ र गरिनुपर्छ, यसमा किन राम्ररी त्यो ख्याल गरिँदैन कि राष्ट्र ब्याङ्कले केही सुधार गर्नुपर्छ आफूलाई, के त स्थिति? किनभने मान्छेलाई मर्का परेको छ, लिने बेला त्यो ढङ्ग लियो अनि बढाउँदै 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 गयो, मानिस यस्तो पनि भन्छन् कि। र त्यसमा व्यवस्था गरेका छन्, मेकानिजम छ, तपाईँले लिने र दिने ब्याज दरको बिचमा 5% अन्तर हुनु हुँदैन भनेको छ है। त्यो प्रशासनिक खर्च पनि लाग्छ, कतिपय फेरि लगानीकर्तालाई अलिअलि रिटर्न दिनु पनि पर्यो भन्ने पनि होला, एउटा त्यसरी क्याप लगाइरहेछ, यद्यपि त्यो कानुनले नै यसो गर्नुपर्छ भनेर भन्दैन, उसले वाच गरेर बस्दा त लै खबरदार यस्तो भयो, मिलान भएको रहेछ त्यो भने सबै सेटिङ। अनि एउटा ब्याज दरको कोरिडोर भन्छन् क्या, एउटा टनल जस्तो पाइप राखिदिएको छ, तलको चाहिँ ब्याज दर यहाँ हुन्छ, माथि भनेको योभन्दा माथि जानु पाउँदैन, यो पाइपभन्दा बाहिर जानु पाउँदैन हो, त्यसैभित्र खेल भनेर पनि एउटा नियन्त्रण गर्ने ऊ चाहिँ राखिदिएको छ होइन। त्यसको अतिरिक्त जहाँ जहाँ बढ्ता बढ्ता नाफा गर्ने क्षेत्रहरू हो त्यसलाई चाहिँ जस्तो भनौँ अटोमोबिलमा है 50% बढ्ता लगानी गर्नु पाउँदैन हो, 1 करोड पर्दो रहेछ भने 50 लाख चाहिँ सम्बन्धित ऊ चाहिँ उपयोगकर्ताले हाल्छ, 50 लाख मात्रै तिमीले दिनु पाउँछौ भनेर त्यसरी कर्डल गरिदियो, रियल इस्टेटमा त्यसै गरिदिएको छ। त्यसरी बचतको रकम त फेरि के भने उत्पादन क्षेत्रमा लैजाऊ है, यसो गरिदियो भनेदेखि राम्रो हुन्छ भनेर गरेको छ, आफ्नो ठाउँमा छ, तर यसो हुँदाहुँदै पनि कतिपय हुन्छ भने सानो चर कतैपट्टि भेट्टाइयो भने त्यसमा खेल्ने र व्यक्तिगत रूपले आफूलाई चाहिँ फाइदा हुने कुरामा चाहिँ रिस्क मोल्ने कुराहरू हुन्छन्। मैले सुनेको छु कुनै एउटा ब्याङ्कलाई 5 करोडसम्म पनि जरिवाना गरेको छ भनेछ है। अब यो साँचो हो कि होइन थाहा छैन, यस्तो कुराहरू चाहिँ सार्वजनिक हुन अलिक गाह्रो हुँदो रहेछ। अब 5-5 करोड रुपियाँ जरिवाना तिर्ने गरेर पनि जोखिम मोलेर त ब्याङ्कहरू अगाडि जाँदो रहेछ नि त, र त्यस्तो काम फेरि केन्द्रीय ब्याङ्कले गर्न पनि आँट त गर्दो रहेछ नि त भन्ने छ। यी सबै हुँदाहुँदै पनि के भनिएको छ भने अलि खुकुलो भयो कि केन्द्रीय ब्याङ्कको चाहिँ ब्याङ्क र वित्तीय संस्थाहरूलाई हेर्ने तौर तरिकाहरू, यहाँलाई जानकारी छ नेपाल विकास ब्याङ्क भन्नेलाई बजारबाट चाहिँ अब यसले काम नदिने भयो र यो चाहिँ अरू ब्याङ्क पनि बिगार्ने भयो भनेर लाइसेन्स चाहिँ खारेज गर्नुपर्छ भनेर निर्णय गर्ने काम चाहिँ मैले गरेको थिएँ, त्यो सुनेको थिएँ मैले। त्यसपछि धेरै कुराहरू चाहिँ आइरहेका छन्, गइरहेका छन्, त्यस्तो पनि छ। जसले त्यस किसिमको सजाय भोग्नको निमित्त होइन काम गर्छन् भने, कानुनलाई बर्खिलाप गरेर मेरो निजी लगानी हो भनेर जान्छन् भने त्यस्तो कडाइका साथ कारवाही गर्नु पनि पर्ने हुन्छ, र पछिल्लो चरणमा पनि 2-3 त्यस्ता भएर गएको अवस्थाहरू छ। अर्थात् वित्तीय अनुशासनलाई कठोर ढङ्गले त्यो पालन गर्न त्यो ढङ्गले जानुपर्छ, नेपाल राष्ट्र ब्याङ्कको त्यो भूमिका निरन्तर निर्वाह हुनुपर्छ। म अब यहाँको ध्यान नै यो पछिल्लो समयमा नेपालमा आएको परिवर्तनसँगै, पछिल्लो भनेको 46 पछिकै कुरा म गर्दैछु, किनभने यहाँ त परिवर्तन हरेक पटक भइरहन्छ 10-10 वर्ष, त्यसले कुन परिवर्तन भन्न खोज्नु भयो भनेर नसोध्नु होला भन्न खोज्या। त्यससँगै मुलुकले जब यो आर्थिक उदारीकरणको नीति अर्थात् उदारवादतर्फ उदारतर्फ उन्मुख भयो, उदारतातर्फ जो भनिन्छ, त्यो सँगसँगै नेपालमा दात्री मुलुकहरूले, दात्री संस्था निकायहरूले लगानी गरेर स्थापना गरेका उद्योग धन्दा यी सबै कौडीको मूल्यमा बेचियो। हाम्रो त्यो परनिर्भरता बढाउनमा त्यसले पनि भूमिका निर्वाह गर्यो, र राज्यको त्यो हस्तक्षेपकारी भूमिका यो पछिल्लो समयमा अलिकति विवादास्पद प्रकृतिको देखियो यसो भनिन्छ। अब यो विषयलाई नै यो काहीँ न काहीँ त्यो राज्यले बरु भर्थेक गर्दै भएका उद्योग धन्दाहरूलाई थप टेवा दिनुपर्नेमा बेच्दै बेच्दै यो कमिसनका खेलहरू भयो यसो भनिन्छ। तपाईँको दृष्टिकोणमा यो ठिक थियो कि गलत थियो? त्यो उदारवादको संज्ञा दिँदाखेरि सिधै अमेरिका र बेलायतमा त्यहाँका अर्थशास्त्रीहरूले वकालत गरेका सिद्धान्तहरू लिएर आएर यहाँ बजार्ने काम गरियो कि होइन। सरकारले पनि सलाई चुरोट चाहिँ उत्पादन गरेर बस्छ, सरकारले त नीति निर्माण गरिदिने हो, फेसिलिटेट गरिदिने हो भने है, उहाँहरूकै मगजमा नै त्यो फेसिलिटेट गर्ने काम विदेशबाट आएर गरिआएको थियो त, अनि अर्कालाई के को लागि फेसिलिटेट गर्ने भनेर भन्ने होइन। त्यसो भएको हुनाले त्यति बेला चाहिँ अब चाहेर नचाहेर जसुकै भनौँ, एउटा मित्र राष्ट्रले नेपाली जनताहरूलाई दिएका अधिकांश
उद्योग धन्दाहरू त्यसरी निजीकरण गर्ने र खारेजमा जाने परेका छन्। बाँसबारी छाला जुत्ता कारखाना, इँटा टायल कारखाना, भ्रुडी कागज कारखाना, होइन चिनी कारखाना, यी सबैले तपाईँले हेर्नुभयो भने एउटा मित्र राष्ट्रप्रति लक्षित गरेर गरिएको थियो है, जसले त्यो त्यसलाई चाहिँ निरुत्साहित गर्ने पनि हो क्या, त्यहाँको प्रभाव चाहिँ यहाँ नरहोस् भन्ने पनि हो क्या जस्तो लाग्छ है। अब के अरे कन्यादान गरेर दिएको छोरी घरमा गइसिद्याएपछि गुनासो गरिन् भने पनि तिमीले त्यहीँ गरेर खानुपर्छ भनेर भन्नुपर्छ भने जस्तै त्यो नेपाली जनतालाई दिने मुलुकले पनि त्यति गुनासो चाहिँ गरेन, यदि फिल गरे होला होइन। तर पछिल्लो चरणमा आएपछि उहाँहरूले पनि कता कति त्यो रियलाइजेसन गर्नुभएको हो कि, पहिला रोयल ड्रग भनिन्थ्यो, अहिले नेपाल ड्रग कि के भनिएको छ, त्यसमा कमसे कम एउटा उत्पाद वस्तु भए पनि उत्पादन गर्नुपर्छ भनेर जुन सरकारका प्रतिनिधिहरूले हिजो प्राइभेटाइजेसन र खारेज गरेर लिएर पठाएको थिए, त्यही इन्स्टिट्युसनको एकजना मन्त्रीले अहिले चाहिँ उद्योगहरू चाहिँ रिभाइभ हुनुपर्छ भनेर ल्याउनु भएको छ क्या, नवीनराज जोशीजी काहीँ न काहीँ त्यो नवीनराज जोशीजी नवीनराज जोशीले त्यसो गर्नुभएको छ। यसो गर्ने पनि उत्पादन वृद्धि हुन्छ, हामीलाई चाहिने वस्तुहरू पनि इम्पोर्ट सब्सटिट्युसन पनि हुन्छ र आर्थिक वृद्धिको निमित्त केही पनि हुनसक्छ है। र आएपछि कता कति रियलाइजेसन भनौँ न आत्मानुभूति पलाएर आएको रहेछ कि, विवेक खुल्दै गएछ कि भन्ने पनि कुरो छ है। अब यी सबै हुँदाखेरि हामीले चाहिँ के भने परनिर्भरता त भोगिसक्यौँ, हामीमा यस्तो किसिमको एउटा संस्कृति बसिसक्यो। अहिले तपाईँले टुथपेस्ट नेपालमा बनेको देऊ न भनेर पसललाई भन्नुभयो भने हामीले नेपालमा बनेको राख्दैनौँ, हाकाहाकी त्यसो हुन्छ, अनि त्यसो भए तपाईँको पसल मेरो लागि काम लाग्ने रहन्छ भनेर हिँड्ने गर्छु म कन्सुली, त्यस्तो पनि छ। जुत्ता नेपालमा अब करिब करिब सेल्फ सफिसियन्ट भएको छौँ त भनिन्छ होइन, फेरि पनि हेऱ्यो भनेदेखि 40,000-50,000 जुत्ता पनि त नेपालको बजारमा त छन् नि, नेपालमा बनाए त होइन होला, त्यस्तो हुन्छ। त्यसो भएको हुनाले परनिर्भरता त्यो समाजमा रहेका वर्गहरू छन् नि उनीहरूलाई सम्बोधन गर्ने गरेर हिजै मात्रै एकजना केटासँग मैले कुरा गरेँ, कपाल फालेर आएछ, कति पैसा तिरिस भाउ भनेको 100 रुपियाँ भने, अनि मैले उसलाई जोक गर्ने सिलसिला के भने 15 मिनटमा 5 चोटि कान समातेर अनि 10 चोटि घ्याग्रो मिचेर हामीले चाहिँ 100 रुपियाँ बुझाउने गरेका छौँ। हाम्रा युवाहरूले यो व्यवसाय हामीले गर्न सक्यो भने 15 मिनटमा 100 रुपियाँ आउँदो रहेछ भन्ने बोध चाहिँ किन हुँदैन ह, तैँले तेरो साथीभाइहरूलाई यस्तो कुरा गर न, यसो यसो भन्छ त्यो बुढोले त भन् त भनेको, कहाँ यसले त 100 रुपियाँ सिभिल मलमा त 400 लिन्छ भने, अनि तैँले त्यहाँ गएर काटिस् त भनेको, अस्ति नै साथीहरूसँग जाने बेलामा यहाँ काटौँ न काटौँ न यार भने साथीभाइहरूले अनि 400 रुपियाँ तिरेर काटा दियो भने त्यति सहिलो शैली हो कि भने, यसो विचार गर्नुहोस्। आखिर आम्दानी हुने कुरो कामलाई सम्मान तपाईँले गर्नुहुन्छ भने नैतिकताको कुरा हो होइन, कसैले छि भन्दैनन् भने त्यस्तो काम गर्नलाई त वास्तवमा हाम्रो युवा जमातमा त्यस्तो किसिमको शिक्षा दीक्षा दिनुपर्ने, अर्थात् व्यवसाय उपर युवा जमात अथवा नयाँ पुस्ता थप सचेत हुनुपर्छ, अब त्यसरी सोचिनुपर्छ। जे उदासीनता छ परिवारबाट आएको अनि कम्पेनियनहरूबाट साथीभाइबाट आएको समाजले नै भनौँ न कामलाई चाहिँ ए त्यसले त भारी बोक्दो रहेछ भन्छन् नि, त्यो भारी बोक्नेकै कुरा गर्नुभयो भने तपाईँलाई बस स्टपबाट लाउन त्यो सामान त्यहाँ लैदियो भने भनेदेखि ए के सोच्यासेस मलाई भन्ने मान्छेले, एकदम रईस परिवारबाट आएको मान्छेले बेलायती सेनामा भर्ती हुनको लागि भारतीय सेनामा भर्ती हुनको लागि 2-3 घन्टा डोकोमा 30-35 किलोको ढुङ्गा राखेर कुहीँ कुहीँ यो पिठीबाट पसिना चुहुने गरेर मेहनत गरेका छ। खालि फरक के रहेछ भने त्यसलाई सम्बन्धित व्यक्तिले आत्मसात गर्छ कि गर्दैन भन्ने हो नि, त्यो उकालोमा 2-3 घन्टासम्म 30-40 किलोको भारी बोकेर डोको बोकेर चाहिँ त्यो हिँड किन लाग्छ, र आफ्नै घरमा 1 डोको मल लगाएर चाहिँ तैँले बारीमा हाल्दैन भन्दाखेरि कुम ठोकेर किन हुन्छ, बाबामासँग किन झगडा गर्छ, यहाँनिर हामीले खोज्नुपर्ने परिस्थितिहरू छ। म अब कार्यक्रमको अन्तिमतिर आउँदैछु किनभने तपाईँसँग कुरा गर्न लामो कुरा गर्न मजा आउँछ तर समयले धेरै साथ दिँदैन। अब बधाई दिनुहोस् त, म विगतसँग फेरि जोड्छु है, विगतमा के भनिन्थ्यो भने जुन खालको शासन व्यवस्था थियो त्यहाँ चाहिँ त्यो एलिट क्लासले रुल गर्थ्यो, त्यसकारण भ्रष्टाचार भयानक हुन्छ, त्यहाँ चाहिँ सामान्य मानिसको पहुँच हुँदैन थियो, वाच पनि हुँदैन थियो, त्यसो भनिन्थ्यो अघि। तर पछिल्लो समयमा परिवर्तनसँगै
के भनिन्थ्यो त्यस बेला पनि भने यदि परिवर्तन भयो भने तल्लो क्लासका मानिस ग्रास रुटका अर्थात त्यो अभिजाति वर्गभन्दा अलिकति अर्का खाले मानिस शासन सत्तामा प्रवेश गर्छन् अनि त्यसले चाहिँ मुलुकको उत्थान आर्थिक उत्थान भ्रष्टाचार नियन्त्रण समग्रमा राजपाठमा राम्रो ढङ्गले राज्य सञ्चालन हुन्छ भन्ने यस्तो दृष्टिकोण राखिन्थ्यो तर विगतदेखि वर्तमानसम्म यसो इङ्गित गर्नुहोस् त त्यो भ्रष्टाचार हिजोभन्दा बढेर गएको व्यभिचार पनि बढेर गएको काहीँ न काहीँ मुलुकको इन्ट्रेस्टमाथि पनि धक्का लाग्ने त्यस्तो परिस्थितिहरू सिर्जना गरे त्यो एलिट क्लासले रुल गरे छैन अहिले चाहिँ जनताका प्रतिनिधिले रुल गर्छन् अनि राजनीतिमा र प्रशासनिक क्षेत्रमा पनि मध्यम वर्ग र न्यून मध्यम वर्गको वर्चस्व छ त्यो एलिट क्लासहरू काहीँ न काहीँ निराश छन् अथवा उनीहरूको वर्चस्व छैन भनेर भनिन्छ त्यो व्यभिचार भ्रष्टाचार गलत कुकृत्य र मुलुकको हितको सवाल पनि त्यहाँ प्रश्नहरू उठ्न थाल्यो कि अहिले अनेकताको कुरा आइरहेछ विविधता काहीँ न काहीँ सेपरेटिस्ट मुभमेन्टले पनि स्थान पाउन थाल्यो यो समग्रमा इन्सर्टमा बताइदिनुहोस् त त्यो मस्तिष्कसँग पनि सम्बन्धित छ जस्तो लाग्छ मलाई यो विषय उठ्ने विषय यो किन नभएको हँ हिजोभन्दा झन् किन बिग्रेर गएको मध्यम वर्ग र न्यून मध्यम वर्ग नै राजनीति र प्रशासनमा पनि उनीहरूको वर्चस्व नेतृत्व हुँदा पनि झन्झन बिग्रदैछ त कहाँनिर मेल खाएन यो कुरा म अर्थशास्त्रको विद्यार्थी त्यसरी हेर्छु मैले है हिजो राज्य व्यवस्थामा एकाधिकार थियो दरबारले सङ्केत गरिदिएपछि त्यही अनुसार हुन्थ्यो त्यस कारणले भ्रष्टाचार त्यहाँ थिएन भन्ने होइन थियो र कस्तो थियो म फेरि पछि भन्छु त्यसबाट डिसइन्चेन्टेड भएर जनताहरूले चाहिँ परिवर्तन खोजे परिवर्तन ल्याइसिद्ध्याएपछि अब अर्थशास्त्रको भाषामा ओलीको पोली भन्छन् क्या सीमित वर्गको दायरामा चाहिँ निर्णय प्रक्रियाहरू रहे त्यो सीमित वर्गले पनि आफ्ना विङहरू फैलाउने क्रममा तलसम्म लिएर जाने बेलामा भ्रष्टाचार चाहिँ विकेन्द्रीकरण भएको छ कहाँ छैन भन्छु म तपाईँले कानुनी अधिकार खोज्न जानुभयो भने त्यहाँ पैसाको कुरा ल्याउनु भयो भनेदेखि अथवा फोर्स र सोर्सको कुरा ल्याउनु भएन भनेदेखि तपाईँको काम हुने अवस्था छैन त्यस कारणले यो पक्कै पनि दुःखद घटना हो र हिजोको भ्रष्टाचार यो चाहिँ कतै तुलसी गिरिजीले तपाईँको यो कार्यक्रम हेरिराख्नु भएदेखि ए मेरो नाम पनि लिँदो रहेछ नि बजिआरले भन्नुहोला होइन यो राजाले प्रत्यक्ष शासन गर्ने बेलामा दाइ तिमीहरू भ्रष्टहरू यसो गर्छौ उसो गर्छौ भन्थे भन्दाखेरि भने अरे के उनले हो पञ्चायतमा चाहिँ भ्रष्टाचार थियो तर त्यति बेला हामीले नोट चाहिँ एक एकवटा नगर्ने पनि हजार हजारका चाहिँ यो क्याट हुन्छ नि हो त्यो गनेर लिन्थ्यौँ सयवटा पुग्यो भने एक करोड पुग्यो भन्थ्यौँ तर तिम्रो पालामा त त्यो गन्ने पनि फुर्सद नभएर तौलेर लिँदैछौ भनेपछि भ्रष्टाचार हिजो थियो कि बढी आज छ भन्थ्यो अरे है त्यसो भएको हुनाले बढेको कुरा मात्रै शङ्का रहेन र यो विकेन्द्रित भएको कुराले चाहिँ सबै भयो अब विकेन्द्रित भइसिदिएपछि केही इलिट मान्छेहरू जम्मा हुँदो रहेछन् तर मुलुकले चाहिँ हार्दो रहेछ भन्ने अवस्था आयो र यसो हुँदाखेरि के हुन्छ भने पैसामा बिक्री भएपछि आज नेपाली रुपियाँ 100 रुपियाँ दिने मान्छे भयो भने म तपाईँ त्यसको पछि लाग्नु होला अनि दक्षिणतिरबाट एउटा ल्याएर म 100 रुपियाँ आइसिदिन्छु भन्यो भनेदेखि त फेरि तपाईँ त्यसमा लाग्नुहुन्छ एउटाले युरो दिन्छु भन्यो भनेदेखि अलि बढी हुने भयो डलर अलि बढ्दा सबभन्दा बढी त स्टर्लिन पाउनु हुने भयो यसरी जाँदा हाम्रो आत्मा चाहिँ बिकाउमा जान्छ कि सार्वभौमिकता पनि खत्तम जानु हुन्छ कि भन्ने डर चाहिँ रहिरहेको छ त्यस कारणले यसलाई नागरिक समाजको तर्फबाट पनि आउँला ठड्याएर खबरदार तँ भ्रष्ट होस् तँलाई कालो मुसुदी लिएर जुत्ताको माला लगाएर चाहिँ हिँड्नु नपरोस् है भन्ने त्यताबाट जाने अनि प्रशासनिक यन्त्रबाट पनि भ्रष्टहरूलाई पनि ठिक ठाउँमा राखिदिएर उनीहरूले नै हालीमुहाली चलाउने परिवृत्तिलाई रोक्न सकियो भनेदेखि आशा गर्ने ठाउँ चाहिँ कहिल्यै पनि हराउँदैन भन्ने मेरो धारणा हो आश गरौँ सुधार निरन्तर जरुरी छ कि कार्यक्रममा आइदिनु धन्यवाद छ है केही विषय अरू पनि उस उठ्नुपर्ने थियो तर समयले साथ दिन धन्यवाद छ यहाँ ल मेरो पनि यहाँलाई धन्यवाद मित्र आदरणीय दर्शकवृन्द उहाँ थियो दिपेन्द्र बहादुर छेत्री नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थात् राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पनि म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा हेर्दै रहनुहोला नमस्कार